अनि चुनाव चिन्हको सधैँको रङ बदल्नु किन पर्यो? बदल पर्ने जुन पर्दैन, कस्तो सोचेर जारी अब यो गठबन्धनसँगको भित्री परामर्शबाट भएका छन् यी सबै निर्वाचन आयोगले सत्ता गठबन्धनसँग भित्र परामर्श गरेर हरियो निलो रङ राख्न पर्ने, रङ बदल्न पर्ने, अनि अहिलेसम्म रङको कारणले चुनाव चिन्ह चिनिएन भन्ने पनि गुनासो जनताबाट कहीँ आएर कुनै मतदाताबाट कहीँ आएर हामीले रङको कारणले चिनेन, रङको कारणले कन्फ्युजन हो भन्ने कुरा त आएन। त्यस कारण रङ बदलेर हरियो रुख चाहिँ किन राख्नु पर्यो? चिन्हमा हरियो रुख चाहिँ किन राख्नु पर्यो? सकेदेखि अरू पनि हरियो बनाउँदा तर अब अरूको चाहिँ चिन्ह त्यस्तो नमिल्न सक्छ। सूर्य कसरी हरियो हुन्छ? कि त सिम्बोलिक ब्ल्याक एन्ड व्हाइटमा जानु पर्यो, कि जसको जुन चिन्ह हो जुन रङ हो त्यही अनुसार दिनु पर्यो। हामीले रातो सूर्य ल्याउँ अनि हामीले रातो सूर्य हेर्न पनि एउटै गर्नु पर्ने, एउटै गर्दा रुखको चिन्ह रुखको रङ जस्तो हुन्छ त्यस्तै गर्नु पर्ने। यो यो सत्ता सङ्घात होइन भने के हो? यो किन तयार छैन निर्वाचन आयोग बदल्नका लागि? निर्वाचन आयोगले यस्ता कुराहरू दक्षिण परामर्श नगरिकन गर्दै जाने कुराहरू उचित होइन र यसको लक्षण यसको लक्षण निर्वाचन आयोगको क्रियाकलाप कोही भरतपुर काण्ड कोही सिरा काण्ड उस्तै देखिने त होइन, उल्टै हुँदै जाने त होइन भन्ने कुरा के देखिने